नमस्कार, शुभ बिहानी सँगै अखबार जस्तै आज पनि विभिन्न खबर बुलेटिन सँगै उपस्थित भइसकेका छौं। यदि तपाईलाई हामी प्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाई समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन तपाईले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज तपाईले पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। अन्त्यमा हाम्रो यो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। पेट्रोल, डिजेल र खाना पकाउने ग्यासमा मूल्य बढ्यो। एमाले भित्र ठूलो ध्वजा परेको छ। नेता कार्यकर्ताको विशाल पंक्ति, हैरान छ प्रचण्ड। विप्लव भन्छन् अनुदानका नाममा हुने हस्तक्षेप सह्य हुँदैन। प्रधानमन्त्री प्रचण्डको घोषणा, बर्खा सकिएपछि लाखौं मान्छे सडकमा उतार्छौं। कृषिलाई प्राथमिकतामा राखे मात्र देशको विकास सम्भव, राजेश हमाल। सहमतिको विरोधमा विद्यार्थीले लगाए इन्जिनियरिङ अध्ययन संस्थानको परीक्षा शाखामा ताला। बागमती नदीमा 25 किलोमिटर र्याफ्टिङ गरिने। नेपालको वैदेशिक ऋण भन्दा आन्तरिक ऋण वृद्धि भइरहेको छ। पूर्व अर्थमन्त्री पाण्डे। विदेश जानै पर्ने भन्ने मानसिकता परिवर्तन गर्न आवश्यक छ। अर्थमन्त्री महत। कैलालीमा स्रोत नखुलेको 5 लाख भारू सहित युवक पक्राउ। नगर प्रहरीलाई मेयर शाहको आग्रह, बुद्धि विवेक पुर्याएर काम गर्नु होला। रापरपाको पार्टी कार्यालय नभत्काउन अन्तरिम आदेश। हुम्लामा आइपुग्यो 4000 क्विन्टल खाद्यान्न। टोखा छहरे सुरुङ मार्ग र तातोपानी 12 विशेष सडकमा चीनको सहयोग मागिँदै। आयल निगमको बेथिति झल्काउने गण्डकी डिपो। नेविसँग अध्यक्षले धम्की दिएपछि परिबन्धमा अनसन तोड्ने सुलभ चापागाई। सरकारले सुशासन अभियान छाड्नेवाला छैन, नेपाललाई समृद्ध बनाई छाड्छौं, उप प्रधानमन्त्री श्रेष्ठ। चिनिया दूतावासमा नेपाल विद्यार्थी संघको प्रदर्शन। सेनाको हेलिकप्टर मार्फत 3 जना तीर्थयात्रीको उद्धार। खेतीयोग्य जमिन मध्ये 78% जमिनको माटोमा अमलियापना। एमसीसी सैनिक सुरक्षासँग जोडिन सक्दैन माधव नेपालको भनाई। चाडपर्वले राष्ट्रिय एकतालाई बलियो बनाउँछ, प्रदेश प्रमुख गुरुङ। सर्लाहीका 4 स्थानीय तहले अझै ल्याएनन् बजे। रुकुम पूर्वमा चक्कु देखाएर महिलामाथि लुटपाट। अब समाचार विस्तारमा। नेपाल आयल निगमले पेट्रोल, डिजेल, मट्टीतेल र खाना पकाउने ग्यासमा मूल्य वृद्धि गरेको छ। बिहीबार राति बसेको निगम सञ्चालक समितिको पेट्रोलियम समितिले पेट्रोलमा प्रति लिटर 4, डिजेलमा र मट्टीतेलमा प्रति लिटर 3 र खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 235 रुपियाँ वृद्धि गरेको हो। अब काठमाडौँमा पेट्रोलको मूल्य 1 लिटरको 178 रुपियाँ पुगेको छ। त्यस्तै डिजेल र मट्टीतेलको 167 र खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 1895 रुपियाँ पुगेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले भित्र ठूलो ध्वजा परेको टिप्पणी गरेका छन्। बिहीबार कर्णालीको सुर्खेतमा आयोजित समाजवादी मोर्चाको कार्यक्रममा उनले एमालेमा नेता कार्यकर्ताको ठूलो पंक्ति, हैरान भएर विस्फोटको स्थितिमा पुगेको बताएका हुन्। नाम लिएर धेरै भन्दिन, आफूलाई धेरै ठूलो पार्टी भन्ने हाम्रा प्रतिपक्ष भित्र यति ठूलो ध्वजा परेको छ। नेपालको विशाल पंक्ति, कार्यकर्ताको विशाल पंक्ति हैरान परेशान भएर कहीँ न कहीँ विस्फोट हुने स्थितिमा पुगेको छ। उनले भने एमाले भित्र विस्फोट भएपछि कम्युनिस्ट आन्दोलन नयाँ शिरबाट ध्रुवीकृत हुने विश्वास रहेको पनि प्रचण्डले बताएको छन्। आफू नेतृत्वको सरकारले राम्रो काम गर्दै गएपछि आलोचना गर्ने केही नपाएर समाजवादी मोर्चा बन्ने बित्तिकैदेखि यसको विरोध सुरु भएको प्रचण्डले बताएको छन्। गठबन्धन मोर्चाबाट प्रतिक्रियावादीहरूलाई खपिसक्नु भएको छैन। बनेको दिनदेखि नै यसका विरुद्ध धुप हाल्न सुरु भइसकेको छ उनले भने। सुन तस्करी प्रकरणमा पक्राउ परेका तिब्बती मुलुकका बेल्जियमका नागरिक दावा छेरुङले काभ्रेपलाञ्चोक जिल्ला प्रशासन कार्यालयबाट निमा तामाङको नाममा नागरिकता लिएको पुष्टि भएको छ। गृह मन्त्रालयका अनुसार उनले काभ्रेपलाञ्चोकको नमोबुद्ध नगरपालिका 11 का पेमा तामाङको छोरा भनेर नागरिकता लिएको गृह मन्त्रालयले जनाएको छानबिन टोलीले पुष्टि गरेको छ। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार यो विषयमा छानबिन गर्न गएको साउन 22 गते गृह मन्त्रालयको नागरिकता तथा राष्ट्रिय परिचय पत्र व्यवस्थापन शाखा उपसचिव कृष्ण बहादुर कटुवालको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको थियो। समितिमा गृह मन्त्रालयको कानुनी शाखा अधिकृत प्रमोद पिक, काभ्रेपलाञ्चोकका प्रहरी नायब उपरीक्षक ढुड्डीराज न्यौपाने, अध्यागमन विभागका अधिकृत खेमराज सापकोटा र जिल्ला प्रशासन कार्यालय काभ्रेका प्रशासकीय अधिकृत मिनराज थापा हुनुहुन्थ्यो। समितिले 2 हप्ता लगाएर गरेको अनुसन्धानमा उनले नेपालबाट नागरिकता लिएको पुष्टि भएको हो। उनी नेपालमा बेल्जियमको नागरिकका रूपमा पर्यटक भिसामा आएको अवस्थामा पक्राउ परेका थिए।
उनले नेपाली नागरिकता लिएको पाइएपछि तथ्य पुष्टि गर्न अनुसन्धान टोली गठन गरिएको थियो। यो नागरिकताको यकिन गर्न गरिएको अनुसन्धानमा उनले कृत्य गरेर नेपाली नागरिकता लिएको पुष्टि भएको छानबिन समितिका एक सदस्यले जानकारी दिनुभयो। उहाँले भन्नुभयो निमा लामोको नामबाट नागरिकता लिएको पुष्टि भयो। अनुसन्धानमा उनको सिआइबी अध्यागमन विभागमा भएको बायोमेट्रिक र हिरासतमा भेटेर लिएको बायोमेट्रिक मिलेकाले उनकै नागरिकता भएको पुष्टि गरेका छौँ। समितिले बनाएको प्रतिवेदन मन्त्रालयलाई बुझाइसकेको छ। थप अपराध अनुसन्धान भने सिआइबीले नै हेर्ने गरी सिफारिस गरिएको पनि समितिले जनाएको छ। नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले अमेरिकी सहयोग परियोजना एमसीसी जनताको हितमा नभएको बताएको छन्। वीरेन्द्रनगरमा बिहिबार आयोजित समाजवादी मोर्चाको सन्देश सभामा उनले एमसीसी जनताको हितमा नभएको दावी गरेका छन्। अनुदान ठिक छ तर अनुदानको नाममा हुने कुनै पनि हस्तक्षेप सही छैन। उनले भने हामीलाई 50 अर्ब रुपियाँको भिख चाहिएन, हामी गाउँका खोरिया खन्छौँ। महासचिव विप्लवले मञ्चमा रहेका प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न गर्दै भने हामी कुनै पनि सौन्य हस्तक्षेप चाहँदैनौँ, तपाईँ पनि यसका विरुद्धमा आवाज उठाउनुहोस्। उनले क्रान्तिबाट प्राप्त उपलब्धिको रक्षाका लागि कम्युनिस्ट पार्टीहरू एक ठाउँमा उभिनुपर्ने बेला आएको औँलाएका छन्। उनले नेपाल भ्रष्टाचारको दलदलमा फँसेको बताए। वडा वडामा भ्रष्टाचार अर्काको खोरको बाख्रा देखाएर अनुदान खाने नक्कली कम्युनिस्टहरू मैले देखेको छु। उनले भने प्रधानमन्त्रीज्यू कालो रातो जस्तोसुकै रङ ओढेका भ्रष्टाचारीहरू किन नहुन्, खोरमा हाल्नुहोस्, हामी साथ दिन्छौँ। भ्रष्टाचार र मानव तस्करको ढाड भाँच्न आवश्यक छ उनले भने। समाजवादी मोर्चा नेपालले कर्णाली प्रदेश समन्वय समितिको घोषणा गरेको छ। प्रदेश राजधानी वीरेन्द्रनगरमा बिहिबार आयोजित सन्देश सभामा मोर्चाले समन्वय समितिको घोषणा गरेको हो। समितिमा समाजवादी मोर्चामा आबद्ध दलको सिफारिसमा 3 जना सदस्य रहेका छन्, जसमा नेकपा माओवादी केन्द्रबाट प्रदेश अध्यक्ष विमल केसी, कृष्ण बहादुर जीसी र दिनेश चाँधरा रहेका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीबाट पार्टीका उपमहासचिव समेत रहेका प्रकाश जावला, प्रदेश अध्यक्ष अमर बहादुर थापा र ठगेन्द्र पुरी सदस्य रहेका छन्। नेकपाको तर्फबाट विराट सिंह, पौरक्षी र सभ्यतासी तथा जासपाबाट देवीराज न्यौपाने, गगन बहादुर सारू र सन्तोषी विकास सदस्य रहेका छन्। समाजवादी मोर्चाको कर्णाली प्रदेशको सन्देश सभामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेकपा महासचिव नेत्र विक्रम चन्द्र विप्लव लगायतका नेताहरू सहभागी छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बर्खा सिद्धिएपछि लाखौं जनतालाई सडकमा उतार्ने बताएका छन्। राष्ट्रियता, जनजीविका, सामाजिक न्यायको पक्षमा र भ्रष्टाचारको विपक्षमा जनतालाई उतारेर जगेदेखि हल्लाइदिने प्रचण्डले बताएका छन्। बिहिबार सुर्खेतमा समाजवादी मोर्चाको कार्यक्रममा प्रचण्डले भने केही दिनपछि बर्खा सिद्धिएपछि लाखौं जनतालाई सडकमा ल्याएर राष्ट्रियताको पक्षमा, जनजीविकाको पक्षमा, सामाजिक न्यायको पक्षमा र भ्रष्टाचार विरुद्ध जगेदेखि हल्लाइदिनु पर्ने हुन्छ। जनतालाई सडकमा नल्याई सरकारले नै गर्देला र खाउला भन्नु भुल हो। प्रधानमन्त्री प्रचण्डले सरकार कति समय चल्छ भन्नेमा हाम्रो चिन्ता नरहेको र आफू सरकार जोगाउन जे पनि गर्ने पक्षमा नरहेको पनि बताएको छन्। मैले सरकारको नेतृत्व गर्दै गर्दा 15 दिन भए पनि ठिक छ, 1 महिना भए पनि ठिकै छ। राम्रो कामको सुरुवात गर्छु, राम्रो काम गर्दा गर्दै कसले हटाउँदो रहेछ हेर्छु। नेपाली जनताले पनि हेर्छन्। म सरकार छन्न गाह्रो मान्ने मान्छे पनि म होइन उनले भने। पछिल्लो समय भ्रष्टाचार विरुद्धको कारबाहीमा कांग्रेस एमालेलाई लक्षित गरेको र माओवादीलाई जोगाएको भन्ने आरोपमा सत्यता नरहेको पनि उनले बताएका छन्। आफ्नालाई बचाउँछ, एमाले र कांग्रेसका नेतालाई मात्र थुन्छ भन्ने आरोप ममाथि लगाइयो, त्यो सत्य होइन। मैले त अनुसन्धान गर्दै जाँदा माओवादी त परको कुरा, म आफै स्वयं प्रचण्ड नै मुछे पनि नछोड्न सिआइबीलाई निर्देशन दिएको छु। विद्युतीय सिगरेट भेप मार्फत भएको 9 किलो सुन तस्करी प्रकरणमा तस्कर समूह विरुद्धको अनुसन्धान सुरु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको गोदामबाट चोरिएको सुनबारे अदालतमा मुद्दा दायर भएको झन्डै 2 महिनापछि केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले तस्करीमा संलग्न समूहमाथि अनुसन्धान थालेको हो। दोस्रो चरणको अनुसन्धानका क्रममा प्रहरीले बुधबार पूर्व सभामुख एवं माओवादी नेता कृष्ण बहादुर मोहराका छोरा राहुल मोहरालाई पक्राउ गरेको छ। उनलाई पक्राउ गरेर संगठित अपराध र अवैध सुन चोरी पौराठीको कसुरमा 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतबाट अनुमति लिएको सिआइबीका एसएसपी नवराज अधिकारीले बताएका छन्। 2 महिना अघि आपराधिक विश्वासघात र संगठित अपराधमा सुन चोरी गर्ने समूह विरुद्ध मात्रै मुद्दा दायर भएको थियो। राहुलको पक्राउ सँगै सुन ल्याउने समूह विरुद्ध अनुसन्धान गर्न सिआइबीले 60 दिन समय पाएको छ। यस अनुसन्धान अधिकृत भन्छन् यो अवधिमा सुन ल्याउने चिनिया नागरिक बारे पनि अनुसन्धान हुनेछ।
कलाकार राजेश हमालले सरकारले कृषिलाई प्राथमिकतामा राखेर अघि बढे मात्र देश विकास सम्भव रहेको बताएको छन्। बिहिबार काठमाडौँमा आयोजित रेभोल्युसनरी एग्रिकल्चर वार घोषणा कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। हामीले नेपालको विकास गर्न कृषिलाई प्राथमिकता राख्नुपर्ने बताए। उनले कृषिबाट मात्रै देशलाई विकासतर्फ लैजान सकिने बताएको छन्। नेपालको क्षेत्र इतिहास परम्परा सांस्कृतिक सुहाउँदो कृषि क्षेत्र भएकाले अन्य राष्ट्रको मोडल हेरेर नेपाल सम्पन्न बन्न नसक्ने बताएका छन्। आधुनिकताको नाममा पुराना संस्कृतिलाई मारेर काम भइरहेको उनले बताएको छन्। कृषि र कृषि प्रविधिहरूको यो प्रतियोगिता नेपालमै पहिलो पटक भएको हो। यसलाई 2 भागमा विभाजन गरिएको छ। 16औं एपिसोडसम्म र कार्यक्रम चल्नेछ, जसमा कृषि प्राविधिकहरूको छुट्टै र कृषकहरू बीच छुट्टै प्रतिस्पर्धा हुनेछ। कार्यक्रम सञ्चालन हमालले गर्नेछन्। दुवैतर्फ एक विजेता चयन हुनेछ। विजेताले 10 लाख बढी नगद पाउनेछन्। दक्षिण अफ्रिकाको सबैभन्दा ठुलो सहर जोहानेसबर्गको एक भवनमा भएको आगलागीमा कम्तीमा 63 जनाको ज्यान गएको छ। जोहानेसबर्गको एक 5 तले भवनमा आगलागी हुँदा 63 जनाको ज्यान गएको र 50 जना भन्दा धेरै घाइते भएको बीबीसीले जनाएको छ। ज्यान गुमाउनेमा केही अग्नि नियन्त्रक पनि रहेका छन्। कयौं व्यक्ति अझै भवनभित्र फँसेको आशंकामा खोजी भइरहेको छ। जोहानेसबर्ग आपतकालीन व्यवस्थापन सेवाका प्रवक्ता रोबर्ट मुलाउजीले आफ्नो 12 वर्षीय जागिरको सिलसिलामा यस्तो भयंकर आगलागी कहिले नदेखेको बताएको छन्। केही समय अघिसम्म शहरको प्रमुख आर्थिक एवं व्यापारिक केन्द्रमा रहेको भवनमा घरबार विहीन स्थानीय जबरजस्ती बसेको बताइएको छ। आफ्ना सरसामान जोगाउने प्रयासमा केहीले ज्यान नै गुमाएको जनाएको छ। आगलागीको कारण भने खुलेको छैन। घरबार विहीन व्यक्तिहरू कुनै औपचारिक भाडा सम्झौता बिना नै भवनमा सरेको जनाउँदै प्रवक्ता मुलाउजीले भवनमा कति मानिस थिए भन्ने यकिन नहुँदा खोजीमा कठिनाई भएको बताएका छन्। त्रिभुवन विश्वविद्यालय र सत्तारूढ दल निकट विद्यार्थी संगठन बीच बुधबार भएको सहमतिको विरोधमा विद्यार्थीहरूले इन्जिनियरिङ अध्ययन संस्थानको परीक्षा शाखामा ताला लगाएका छन्। बुधबार भएको सहमति खारेज हुनुपर्ने माग राखेर ताला लगाएको पुल्चोक इन्जिनियरिङ क्याम्पसका सोभि अध्यक्ष विराज आचार्यले बताएका छन्। उनले भने वास्तविक विद्यार्थीहरूको सहभागिता बिना हिजो भएको सहमति खारेज हुनुपर्छ। इन्जिनियरिङका विद्यार्थी तथा संस्थान पदाधिकारीहरूसँग बसेर अर्को सहमति गर्नुपर्छ। इन्जिनियरिङ अध्ययन संस्थानले इन्जिनियरिङ शिक्षाको स्नातक तह को शुल्क बढाएर 7,75,000 पुर्याएपछि विद्यार्थीहरूले आन्दोलन गरेका थिए। शुल्क वृद्धि फिर्ताको माग गर्दै पुल्चोक इन्जिनियरिङ कलेजमा नेपाल विद्यार्थी संघका सुलभ चापागाई, अखिल क्रान्तिकारीका केशव रावल, समाजवादी विद्यार्थी युनियनकी रसन यादव, अखिल क्रान्तिकारीका प्रेम सिंह अमरण अनसनमा बसेका थिए। बुधबार त्रिवी पदाधिकारी र विद्यार्थी संगठनका केन्द्रीय नेताहरूले शुल्क वृद्धि फिर्ता गर्ने र विद्यार्थी प्रतिनिधिहरूले समिति बनाएर नयाँ शुल्क निर्धारण गर्ने सहमति गरेको थियो। उक्त सहमतिमा पुल्चोक इन्जिनियरिङ क्याम्पसका विद्यार्थी र सोभिको सहमति नरहेको भन्दै विद्यार्थीहरूले ताला लगाएका हुन्। त्यस्तै नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सोभिले पनि उक्त सहमति धोका हो भन्दै सहमति पत्र जलाएको छ। अनसनमा बसेकाहरूलाई निर्णयमा संलग्न नगराएको भन्दै नेवी संघका सुलभ चापागाईले नेवी संघ पुल्चोक इकाइ सभापतिबाट राजीनामा दिएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 5 असोजदेखि सुरु हुने चीन भ्रमणमा बिजुलीका एजेन्डाहरूले प्राथमिकता पाउने भएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय स्रोतका अनुसार चीनसँग विद्युत व्यापार थालनी गर्ने प्रारम्भिक समझदारी गर्ने र विद्युत व्यापारको पूर्वाधार निर्माणलाई गति दिने विषयमा प्रधानमन्त्रीको भ्रमण केन्द्रित हुनेछ। भारतले चिनिया लगानी र चिनिया ठेकदारले काम गरेका आयोजनाको बिजुली नकिनेकाले चीनतर्फ पनि बिजुली व्यापारको बाटो खुल्न प्रधानमन्त्रीको भ्रमणका बेला तयारी गरिएको हो। विद्युतमा चिनिया लगानी र प्रविधि नेपालका लागि अत्यावश्यक हो। यस्तो अवस्थामा भारतको अन्तर्देशीय विद्युत व्यापारको नीति चीनको लगानी र प्रविधिलाई रोक्नेतर्फ बढी केन्द्रित भएपछि रणनीतिक रूपमा पनि चीनसँग विद्युत व्यापार थालिहाल्नु पर्ने अवस्था देखिएको छ। प्रधानमन्त्री कार्यालय स्रोतले भन्यो। उनले अगाडि भने चीनबाट प्रधानमन्त्रीले उत्तरी छिमेकी पनि नेपालको बिजुली किन्न इच्छुक छ भन्ने सन्देश दिनुहुन्छ। गत 27 जेठदेखि 4 दिनसम्म भएको प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका क्रममा नेपाल र भारत बीच 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने गरी विद्युत व्यापारको दीर्घकालीन सम्झौता भएको थियो। तर नेपालले यस वर्ष प्रस्ताव गरेका करिब 1,000 मेगावाट बराबरका आयोजनालाई समेत भारतले निर्यात अनुमति दिएको छैन। 452 मेगावाट बराबरका आयोजनाबाट उत्पादित बिजुलीलाई मात्र निर्यात अनुमति दिएकाले विद्युत प्राधिकरणले यो वर्षमा खपत हुन नसकेको 100 मेगावाट बिजुली खेर फालिरहेको छ। त्यसैले अब उत्तरी छिमेकीसँग पनि विद्युत व्यापार गर्ने योजनामा सरकार पुगेको छ।
त्यसका लागि प्रधानमन्त्रीको भ्रमण हुँदा पहल गर्न थालिएको हो। जलविद्युतमा लगानी र व्यापारमा दुवै छिमेकीको सन्तुलित अवस्था कायम गर्न यो भ्रमणले बढी जोड दिनेछ, स्रोतले भन्यो। र्याफ्टिङ खेल प्रबन्धन गर्ने तथा बागमती नदीलाई स्वच्छ राख्ने उद्देश्यले बागमतीमा र्याफ्टिङ र्याली हुने भएको छ। जिल्ला समन्वय समिति काठमाडौँको आयोजना तथा नेपाल र्याफ्टिङ एड क्यानोइङ सङ्घको प्राविधिक सहयोगमा आगामी शनिबार एक दिने र्याफ्टिङ हुन लागेको हो। जिल्ला समन्वय समिति काठमाडौँले बिहिबार पत्रकार सम्मेलन आयोजना गर्दै सबै स्थानीय निकायको सहकार्यमा हामी सँगसँगै सहकार्य गरौँ भन्ने नारा लिएर ऐतिहासिक बागमती नदीमा र्याफ्टिङ र्याली गर्ने जानकारी दिएको हो। गोकर्णेश्वर नगरपालिका स्थित सुन्दरी जलदेखि सुरु भएको र्याफ्टिङ कीर्तिपुर नगरपालिकाको चौभार पुगेर समापन हुनेछ। जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख सन्तोष बुढाथोकीले काठमाडौँ जिल्लाभित्र रहेको काठमाडौँ महानगरपालिका सहित 10 वटा स्थानीय निकायले बागमती सभ्यता जोगाउने अभियानमा साथ दिने बताएका छन्। कुल 45 वटा ढुङ्गाले सुन्दर जलदेखि चौभारसम्म 25 किलोमिटरको दूरी पार गर्नेछ। प्रत्येक ढुङ्गामा एउटा गाइड सहित जनप्रतिनिधि र स्थानीय गरी 6 जना हुने नेपाल र्याफ्टिङ एन्ड क्यानोइङ सङ्घका अध्यक्ष राजीव श्रेष्ठले जानकारी दिए। बिहान 7:30 देखि सुरु भएको यात्रा साँझ 5:30 सम्म सञ्चालन हुनेछ। यस अवधिमा सुन्दरी जलबाट उत्तर गयासम्म 8 किलोमिटर यात्रा गरिएपछि पहिलो चेक पोइन्ट अन्त्य हुनेछ। त्यसपछि उत्तर गयाबाट गोकर्णेश्वर मन्दिरसम्म 5 किलोमिटर र्याफ्टिङ हुनेछ। सोही मन्दिरबाट एक्लो ब्रिजसम्म 4 किलोमिटरको यात्रा गरेपछि तेस्रो चेक पोइन्ट सकिनेछ। त्यस्तै अन्तिम चेक पोइन्ट एप्लो ब्रिजदेखि 8 किलोमिटरको यात्रा चौभारमा गएर टुङ्गिने आयोजक जिल्ला समन्वय समिति काठमाडौँले जनाएको छ। आयोजक जिल्ला समन्वय समिति काठमाडौँले यो अभियानबाट बागमती नदीमा पनि र्याफ्टिङ गर्न सकिन्छ भन्ने सन्देश दिने, नदीलाई स्वच्छ र सुन्दर बनाउने र नदीमा प्रदूषण नियन्त्रणका लागि जनचेतना अभिवृद्धि गर्ने विश्वास व्यक्त गरेको छ। 60 किलो सुन तस्करी प्रकरणमा नेपालमा अवैध भर्चुअल मुद्रा क्रिप्टोकरेन्सीको कारोबार पनि जोडिएको छ। तस्कर समूहले सुनको पेमेन्टका लागि क्रिप्टोकरेन्सीमा कारोबार गर्ने गरेको अनुसन्धानका क्रममा खुलेको केन्द्रीय अनुसन्धान ब्युरो CIB का एक अधिकृतले बताएका छन्। केही पैसा हुन्डेबाट पनि गएको देखिन्छ भने ठूलो रकम क्रिप्टो मार्फत कारोबार भएको पाइएको छ। अनुसन्धानमा संलग्न एक अधिकृतले भने यो विषयमा विस्तृत अनुसन्धान भइरहेको छ। स्रोतका अनुसार सुन तस्करी प्रकरणमा क्रिप्टो जोडिए पछि CIB सुन प्रकरणको अनुसन्धान समितिमा CIB का डिजिटल फरेन्सिक्स प्रमुख SSP M धामीलाई पनि अनुसन्धानमा खटाइएको छ। स्रोतका अनुसार क्रिप्टोकरेन्सी सम्बन्धी अनुसन्धानको विज्ञका रूपमा उनलाई अनुसन्धानमा जोडिएको हो। हालसम्म अनुसन्धानबाट खुलेका तथ्यहरू हेर्दा तस्करीमा संलग्न यी गिरोह सोचेभन्दा निकै धेरै सङ्गठित देखियो। अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्, हालसम्म CIB ले हेरेका सङ्गठित अपराधका केसहरूमध्ये यसमा सबैभन्दा धेरै अत्याधुनिक प्रविधि प्रयोग भएको देखिएको छ। सुन प्रकरणमा अहिलेसम्म प्रहरीले 25 जना व्यक्तिलाई पक्राउ गरेको छ। तीमध्ये 6 जना विदेशी नागरिक छन्। यसमा हालसम्म चिनिया नागरिकको मुख्य भूमिका देखिएको छ भने नेपाली मूलका बेल्जियम नागरिक दावा छिरिङले सुनको व्यवस्थापन गर्ने गरेको हुन सक्ने आधारहरू देखिएको CIB का अनुसन्धान अधिकृतहरू बताउँछन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले नेपालको वैदेशिक ऋण भन्दा पनि आन्तरिक ऋण वृद्धि भइरहेको बताएका छन्। बिहिबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री पाण्डेले यस्तो बताएका हुन्। उनले नेपालमा अन्य देशको भन्दा फरक समस्या रहेको भन्दै पछिल्लो 7 वर्षको अन्तरालमा मात्रै 10 खर्ब बढी आन्तरिक ऋण बढेको बताएका छन्। नेपालको बाह्य र आन्तरिक ऋण बराबर जस्तै रहेको उनको भनाइ थियो। उनले आन्तरिक ऋणको वृद्धि तीव्र रूपमा बढ्दै गएकाले आगामी दिनहरूमा आन्तरिक ऋण वैदेशिक ऋण भन्दा बढी हुने अवस्था देखिएको बताएका छन्। चालु आर्थिक वर्षको बजेटमा पनि 240 अर्ब आन्तरिक ऋण लिने घोषणा रहेको भन्दै वर्तमान अर्थतन्त्रको अवस्था हेर्दा सबै लिनुपर्ने देखिएको उनले बताएका छन्। उनले सरकारलाई आन्तरिक ऋण चुनौती र महँगो दुवै भइरहेको बताएका छन्। उनले चालु आर्थिक वर्ष सरकारको लागि थप चुनौती र जटिलता रहेको बताएका छन्। सरकारले चालु आर्थिक वर्षको पहिलो महिनादेखि नै लक्ष्य अनुसारको राजस्व सङ्कलन हुन नसकेको उनले बताएका छन्। पाण्डेले भारतले नेपालमा चामल निर्यात गर्दा 20% भ्याट लगाउने र यता सरकारले 13% भ्याट लगाउने कुराले अर्को वर्ष मान्छेहरू खान नपाएर मर्ने अवस्था आउन सक्ने पनि बताएका छन्।
काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहले आफ्नो चीन भ्रमण रद्द गरेका छन्। चीन सरकारको नियन्त्रणमा पर्यटन प्रवर्धन तथा सांस्कृतिक आदान प्रदानका लागि बिहिबार दिउँसो बालिनको बेजिङतर्फ जाने तय भएको थियो। तर चीन सरकारले हालसम्म आफ्नो नक्सा सार्वजनिक गर्दा नेपालको नयाँ नक्सा अनुसारको भूभाग नदेखाएको र नेपाली भूभाग भारततिर देखाएको भन्दै उनले चीन भ्रमण रद्द गरेका छन्। नेपाली भूभागलाई चीनले नेपाललाई नै नसोधी भारतको देखाउनु हाम्रो संवेदनशील माथि चालेको गलत कदम मानेका छौँ। त्यसैले आज मेरो चीन निमन्त्रणामा हुँदै गरेको 5 दिने भ्रमण नैतिकताको आधारमा नजाने निर्णय गरेको छु, सामाजिक सञ्जालमा बालिनले लेखेका छन्। नेपालले 7 जेठ 2077 लिपुलेक, लिपुवाधुरा र कालोपानीलाई समेटेर नेपालको नयाँ नक्सा संसदबाट पारित गरेको थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कक्षा 12 को पढाइ सक्ने बित्तिकै विदेश जानुपर्छ भन्ने मानसिकता परिवर्तन गर्न आवश्यक रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा भएको एक कार्यक्रममा अर्थमन्त्री महतले राष्ट्रिय रूपमा सबैको मानसिकता बाहिर जानै पर्छ भन्ने भएको भन्दै विद्यार्थी र युवाहरूको मानसिकता परिवर्तन गर्न आवश्यक रहेको बताउनु भयो। उहाँले नेपालमा नै धेरै अवसर भएको भन्दै 50 देखि 100% छात्रवृत्ति बिनाको अध्ययनका लागि विदेश जान नहुने बताउनु भयो। उहाँले नेपालबाट जाने विद्यार्थीहरू राम्रै विश्वविद्यालयमा नगएको भन्दै उनीहरूले अध्ययन पूरा गर्न नसक्दा राम्रो अवसर समेत पाउन नसकेको बताउनु भयो। उहाँले भन्नुभयो, अहिले जति पनि विद्यार्थी बाहिर देशमा पढ्न गएका छन् उनीहरू राम्रो कलेजमा गएका छैनन्। उनीहरू एउटा भिसा सर्कलमा गएका छन्, न कलेज पूरा गर्न सक्छन् न ठूलो अवसर पाएका छन्। नेपालमा इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूसँग उत्कृष्ट क्याम्पसहरूमा छात्रवृत्ति पास गरेर जान सक्ने क्षमता छ। तर कक्षा 12 देखि नै 40,000 विद्यार्थी बाहिर गएका छन्। अहिले राष्ट्रिय रूपमा सबैको मानसिकता बाहिर जानै पर्छ भन्ने भएको छ। अब विदेश नजानु भनेको इज्जत नै जाने जस्तो भइसक्यो। यो मानसिकता परिवर्तन गर्न आवश्यक छ, उनले भने। चिकित्सा शिक्षा आयोगको उपाध्यक्षका लागि 9 जना आवेदन परेको छ। अध्यक्षका लागि आवेदन दिएका 9 जना उम्मेद्वारहरूको प्रस्तुतिकरण र अन्तर्वार्ता भदौ 17 र 18 गते हुने भएको छ। उपाध्यक्ष पदमा नियुक्तिका लागि नाम सिफारिस गर्न गठित सिफारिस समितिले प्रस्तुतिकरण एवं अन्तर्वार्ताका लागि सूचना प्रकाशित गरेको हो। आयोगका वर्तमान उपाध्यक्ष प्राज्ञ डाक्टर कृष्णहरि गिरीले कार्यकाल दोहोऱ्याउन चाहेका छन्। त्यस्तै प्राज्ञ डाक्टर सङ्गीता सिंह भण्डारी, प्राज्ञ डाक्टर सुमन कुमार श्रेष्ठ र डाक्टर प्रवीण मिश्र, प्राज्ञ डाक्टर पीयूष दाहाल र प्राज्ञ डाक्टर विधानिधि पौडेलले पनि उपाध्यक्षका लागि उम्मेदवारी निवेदन दिएका छन्। आयोगको उपाध्यक्षका लागि डाक्टर प्रमोद कुमार यादव, डाक्टर अञ्जनी कुमार झा र प्रोफेसर डाक्टर प्राज्ञ डाक्टर मनेन प्रसाद गोर्खालले पनि आवेदन दिएका थिए। उपाध्यक्ष पदमा नियुक्तिका लागि नाम सिफारिस गर्न सिफारिस समितिले दरखास्त स्वीकृत भएका उम्मेद्वारको व्यावसायिक कार्ययोजना सहितको सोचपत्र प्रस्तुत गर्न मिति र समय सहितको सूचना प्रकाशित गरेको छ। उम्मेद्वारहरूले सोचपत्रको प्रस्तुतिकरण भदौ 15 गते 3 बजेदेखि समितिको सचिवालय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सिंहदरबारमा पेश गर्न भनिएको छ। कैलालीमा स्रोत नहुलेको 5 लाख भारतीय रुपियाँ सहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय मालखेतीबाट खटिएको सादा पोसाकको टोलीले गोदावरी नगरपालिका 1 वनखेत बस्ने 35 वर्षीय रेशम बहादुर तिरुवालाई पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी गणेश बरालले विशेष सूचनाका आधारमा खटिएको टोलीले तिरुवाको घर खानतलासी गरेर 4,74,400 भारतीय रुपियाँ र 2 ग्राम 190 मिलिग्राम लागु औषध खैरो हिरोइन बरामद गरेको जनाएको छ। उनका अनुसार सुर्तीको कभरमा लुकाई छिपाई राखेको 18 पोका खैरो हिरोइन र घरको कोठाभित्र स्ल्याबमा राखेको पंखाको कभर कार्टुनमा स्रोत नखुलेको भारतीय रुपियाँ बरामद गरिएको हो। उनलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पूर्वी तराई क्षेत्रमा पछिल्लो समय जुटको उत्पादन बढ्दै गएको छ। उत्पादन बढेपछि जुटको मूल्यमा भने गिरावट आएको छ। आर्थिक वर्ष 2078-79 मा मोरङका 7,351.50 मेट्रिक टन जुट उत्पादन भएको थियो। अब 2079-80 मा 7,409.50 मेट्रिक टन जुट उत्पादन भएको थियो। विगतका वर्षमा भन्दा यस वर्ष उत्पादन बढेको कृषि ज्ञान केन्द्र विराटनगरका प्रमुख रामदेव सिंहले बताएका छन्। मोरङमा विगतका वर्षमा प्रति हेक्टर 1.45 मेट्रिक टन जुट उत्पादन भएको तथ्याङ्क छ। यस वर्ष उत्पादन बढेर प्रति हेक्टर 1.50 मेट्रिक टन पुग्ने प्रमुख सिंह बताउँछन्। अब 2078-79 मा जुटको मूल्य प्रति क्विन्टल रु 11,000 थियो। गत आबमा जुटको मूल्य प्रति क्विन्टल 9,000 थियो भने यस वर्ष घटेर जुटको मूल्य प्रति क्विन्टल 8,300 पुगेको ज्ञान केन्द्रले जनाएको छ। कोशी प्रदेशमा 6,962 हेक्टर जमिनमा जुट खेती गरिन्छ।
बताइन्छ। गत वर्ष सो जमिनमा 9,915.50 मेट्रिक टन जुट उत्पादन भएको प्रमुख सिंहले बताएको छन्। प्रदेशभित्र अन्य जिल्लाको तुलनामा झापा, मोरङ र सुनसरीमा जुटको खेती बढी गर्ने गरिएको छ। ज्ञान केन्द्रका अनुसार मोरङमा 17 पालिका मध्ये धनपाल, जहदा, ग्रामथान, काने पोखरी गाउँपालिका र सुनवर्षी, रतुवा माई र रङ्गेली नगरपालिकामा जुट खेती गर्ने गरिएको छ। जुट खेतीको मुख्य समस्या खाडल रहेकोले गत वर्ष मोरङका 30 किसान परिवारलाई जुट प्रबन्धन कार्यक्रम अन्तर्गत रु 20,000 का दरले खाडल खन्न सहयोग गरिएको कार्यालयले जनाएको छ। मोरङमा 5,070 हेक्टर जमिनमा जुट खेती गरिँदै आएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बुद्धि विवेक पुर्याएर काम गर्न नगर प्रहरी बललाई आग्रह गर्नुभएको छ। महानगरपालिकाले नगर प्रहरी बलको स्थापना दिवसको अवसरमा बिहिबार आयोजित कार्यक्रममा मेयर शाहले बुद्धि विवेक पुर्याएर काम गर्न नगर प्रहरीलाई आग्रह गर्नुभएको हो। उहाँले संवेदनशील हुनुपर्ने ठाउँमा संवेदनशील भएर काम गर्न पनि नगर प्रहरीलाई आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, एउटै व्यक्तिमा बुद्धि विवेक इमानदारी तर हिम्मत तीनवटै गुण भएको खासै पाइँदैन। त्यो तीनवटै गुण राखेर महानगरपालिका नगर प्रहरी प्रमुख राजनाथ पाण्डेले भूमिका निभाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै नगर प्रहरी बलले बुद्धि विवेक पुर्याउनु पर्ने ठाउँमा बुद्धि विवेक पुर्याउनु होला, संवेदनशील हुनुपर्ने ठाउँमा संवेदनशील पनि भइदिनु होला, हिम्मतले काम गर्नुपर्ने ठाउँमा हिम्मतिलो पनि भइदिनु होला, इमानदारता सधैँ हुनु नै पर्नेछ। यसरी नै बितेको वर्षमा तपाईहरूले काम गर्नुभएको छ, त्यसका लागि म लगायत हामी सबै जनप्रतिनिधि धेरै धेरै खुसी छौँ। यसरी नै खुसी राखिरहनु होला उनले भने। विश्वको सर्वोच्च शिखर सगरमाथाको 8,000 मिटर उचाइबाट प्याराग्लाइडिङ गरेका चिनिया नागरिक ली सान्टायोलाई सम्मान गरिएको छ। बाबु एडभेन्चर प्याराग्लाइडिङ 7 समिट टेक्स प्राली र नेपाल बिग माउन्टेन ट्राभल कम्पनीले उनलाई बुधबार सम्मान गरेको हो। चिनिया नागरिक सन्टाओले गत मे 18 तारिकमा सगरमाथाको 8,000 मिटर उचाइदेखि बेस क्याम्पसम्म प्याराग्लाइडिङ गरेका थिए। सम्मान कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेले नेपालमा हिमालको शिरबाट प्याराग्लाइडिङ गर्नु पर्यटक क्षेत्रका लागि नयाँ सम्भावना भएको बताएका छन्। नेपाल पर्यटन क्षेत्रको अथाह सम्भावना भएको मुलुक हो। हामीसँग भएको पर्यटकीय क्षेत्रलाई विश्वमाझ पुर्याएर यस क्षेत्रबाट विदेशी मुद्रा आर्जनमा लाग्नुपर्छ उनले भने। नेपालले प्याराग्लाइडिङ क्षेत्रलाई अगाडि बढाउनका लागि विद्यालय नै सञ्चालन गरेर शिक्षा प्रदान गर्दै आइरहेको उनको भनाइ थियो। प्याराग्लाइडिङ आरोही चिनिया नागरिक ली सानाटोले आफूले पहिलो पटक सन् 2015मा पोखरामा प्याराग्लाइडिङ गरेको स्मरण गर्दै सोही समयदेखि नै सगरमाथामा प्याराग्लाइडिङ गर्ने सपना बुनेको बताएका थिए। उच्च अदालत पाटनले राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाको धुम्बारा स्थित पार्टी कार्यालय नभत्काउन अन्तरिम आदेश दिएको छ। विद्युत प्राधिकरण लाइन मुनिको जग्गामा निर्माण गरिएको भन्दै काठमाडौँ महानगरपालिकाले रापरपाको पार्टी कार्यालय भत्काउने निर्णय गरिसकेको छ। तर रापरपाले आफै भत्काउने भनेर समय माग गरेपछि महानगरले डोरझार चलाएको थिएन। रापरपालाई जग्गा दान गर्ने जग्गाधनीहरूले दिएको रिटमा उच्च अदालत पाटनका न्यायाधीश द्वय सुभाष पौडेल र नारायण प्रसाद पौडेलले संयुक्त इजलासले घर भत्काउने बारे एकजना जग्गाधनीलाई मात्र जानकारी गराएको भन्दै तत् नभत्काउन अन्तरिम आदेश दिएको हो। अदालतले यो मुद्दा छिटो किनारा लगाउनु पर्ने खालको भन्दै अग्राधिकार दिन पनि आदेश दिएको छ। कैलालीमा बन्दुक, गोली र बारुद सहित प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। गैराती लुकी चोहा नगरपालिका 1 को भरुवाबाट इलाका प्रहरी कार्यालय लुम्कीबाट खटिएको टोलीले हतियार सहित 4 जनालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक सन्तोष बस्यालले स्थानीय अर्जुन विका, रामचन्द्र चौधरी, नरेश दगौरा र सचिन चौधरीलाई पक्राउ गरेको जानकारी दिए। उनका अनुसार उनीहरूको साथबाट एउटा .22 हर्नेट बन्दुक, 1 थान म्यागजिन, 15 राउन्ड गोली र 5 ग्राम बारुद बरामद भएको छ। पक्राउ परेका 4 जना बारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँबाट केरिङ हुँदै हुम्लाका लागि आएको खाद्यान्न हिल्सा आइपुगेको छ। खाद्यान्न लोड भएका गाडीले केरिङबाट तिब्बती मार्ग हुँदै चीनको ताक्लाकोटबाट हिल्सा आइपुग्न 3 दिन लगाएका थिए। हुम्लाका लागि खाद्यान्न बोकेका 40 वटा गाडी हिल्सा आइपुगेको लिमिटेड चिमकोट शाखाले जनाएको छ। 3 दिन अगाडि खाद्यान्न लोड भएका 40 गाडी काठमाडौँबाट छुटेका थिए। खाद्यान्नको समस्या भएको बेला लिमिटेडले 4000 क्विन्टल खाद्यान्न पैदल मार्गबाट पठाएको हो। जिल्लामा खाद्यान्न समस्या देखेका बेला केरुङ नाका हुँदै तिब्बती मार्गबाट हिल्सादेखि सिमीकोटसम्म 4000 क्विन्टल खाद्यान्न हिल्सा आइपुग्ने लिमिटेड शाखाका प्रमुख कृष्ण अधिकारीले बताएका छन्। खाद्यान्न अब सिमीकोट दुवानी
गर्ने तयारी भइरहेको उहाँले बताए। उक्त खाद्यान्न मध्ये 1000 क्विन्टल नामखा गाउँपालिकाको केन्द्र यालवाङ बिक्री केन्द्रका लागि र 3000 क्विन्टल सिमकोट शाखाका लागि हुनेछ। ती खाद्यान्न अघिल्लो आर्थिक वर्षको हो। खाद्यान्न सिमकोट पुगे लगत्तै सर्वसाधारणलाई बिक्री वितरण गरिनेछ। तिब्बत मार्ग हुँदै आउने खाद्यान्न हवाई मार्गको खाद्यान्न भन्दा दुवानी दर सस्तो पर्नेछ। काठमाडौँ केरुङ तिब्बत र हिल्सा हुँदै सिमकोट पुगेको खाद्यान्न प्रति क्विन्टल 7500, नाम्स गाउँपालिकाको याङलाङसँग दुवानी हुने प्रति क्विन्टल खाद्यान्न रु 4800 दुवानी लाग्नेछ। जबकि नेपालगञ्जबाट हवाई मार्गबाट दुवानी हुने खाद्यान्नको भाडा प्रति क्विन्टल 16000 लाग्ने गर्छ भने सुर्खेतबाट प्रति क्विन्टल 15500 लिमिटेडले लिँदै आएको छ। दाङको राप्ती गाउँपालिकाले ज्येष्ठ नागरिकका लागि निशुल्क एम्बुलेन्स सञ्चालनमा ल्याएको छ। एम्बुलेन्सले गाउँपालिकाभित्र मात्र सेवा दिनेछ। निशुल्क रूपमा एम्बुलेन्स सञ्चालन हुने भएपछि राप्ती गाउँपालिकामा बसोबास गर्ने 80 वर्ष माथिका उमेर समूहका ज्येष्ठ नागरिक, क र ख वर्गका अपङ्गता भएका व्यक्ति, गर्भवती तथा सुत्केरी महिला, सडक दुर्घटनामा घाइते सहयोगापेक्षीलाई सहयोग हुने भएको छ। पहिले पनि गर्भवती र सुत्केरीलाई निशुल्क सेवा प्रदान गर्दै आएकोमा अबदेखि ज्येष्ठ नागरिकलाई निशुल्क एम्बुलेन्स सेवा दिन लागि राप्ती गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख नारायण रावतले जानकारी दिनुभएको छ। गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टका अनुसार यो एम्बुलेन्सले सहयोगापेक्षीलाई उपचारका लागि पालिकाभित्र रहेका सरकारी स्वास्थ्य संस्थानसम्म निशुल्क पुर्याउनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 5 असोजदेखि गर्ने चीन भ्रमणमा नेपालले टोखा छहरे सुरुङ मार्ग निर्माण अघि बढाउन प्रस्ताव गर्ने भएको छ। प्रधानमन्त्रीको चीन भ्रमणमा काठमाडौँको टोखा र नुवाकोटको छहरे जोड्ने सुरुङ मार्ग निर्माणका लागि अनुदान सहयोग माग्ने तयारी भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतले जनाएको छ। यातायात सम्बन्ध विभिन्न एजेन्ट मध्ये यो विषयलाई सरकारले बढी प्राथमिकतामा राखेको छ। चालु आर्थिक वर्षको बजेटमा यो सुरुङ मार्ग निर्माणका लागि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 1 अर्ब बजेट छुट्याएका छन्। तर चीनसँगको नाका केरुङ लक्षित यो सुरुङ मार्ग कस्तो डिजाइन र प्रविधिमा बन्ने भन्ने तय हुन भने बाँकी छ। असोज 2076 मा चिनिया राष्ट्रपति सी जिङपिङ नेपाल भ्रमणमा आएका बेला टोखा छहरे गर्जु भन्ज्याङ र बेत्रावती रसुवाघाडी घप्टे खोला सुरुङ मार्गको अध्ययन गर्ने जिम्मा चीनले लिने सहमति भएको थियो। भक्तपुरको कमल विनायक स्थित भत्केको पाठीमा रहेको नोबेल ब्याङ्कको एटिएम मेसिन तोडफोड गरी चोरी गर्न खोजेको भन्दै प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दाङको बबाई गाउँपालिका वडा नम्बर 2 बस्ने 24 वर्षीय बुढाबहादुर खासु रहेका छन्। उनलाई आज बिहान करिब 2:45 बजेतिर प्रहरी वृत्त जागतिको टोलीले पक्राउ गरेको हो। उनलाई नियन्त्रणमा लिएर शरीर खानतलासी गर्दा उनको साथबाट 1 थान मार्तल, 1 थान फलामको रड र 1 थान हाक्सो समेत बरामद भएको जिल्ला प्रहरी परिषद भक्तपुरका प्रवक्ता वसन्त पाठकले जानकारी दिएका छन्। नेपाल आयल निगमको गण्डकी प्रदेश कार्यालय गगनगौंडा पोखराले 25 साउनमा 1 पम्पका लागि डिजेल बिक्री गर्यो। आयातकर्ता पम्पले निगमलाई 12,000 लिटरको 18,36,000 रुपियाँ पैसा तिरे। निगमको हिसाबमा पनि 12,000 लिटर डिजेल बिक्री बापत सो रकम भुक्तानी भएको देखिन्छ। तर डिपोबाट केही पर मात्रै पुगेको ट्याङ्करलाई नियन्त्रणमा लिएर प्रहरीले चेक जाँच गर्दा ट्याङ्करमा 15,000 लिटर डिजेल भेटियो। अर्थात् बिक्री गरेको भनिएको भन्दा 3,000 लिटर धेरै तेल डिपोबाट पम्पमा गएको भेटियो, जसको मूल्य 4,59,000 रुपियाँ हुन्छ। एउटा ट्याङ्करमा एकैपटकमा बिल परिणाम भन्दा 4.5 लाख रुपियाँ बढीको इन्धन बिक्री गर्ने कार्य संगठित रूपमा भएको भन्दै डिपो प्रमुख चिरञ्जन दास र ट्याङ्कर मालिक लगायतलाई कारबाही गर्न कास्की जिल्ला प्रशासनले अख्तियारलाई पत्रचार गरेको थियो। अवैध तेल नियन्त्रण बारे 25 साउनमा पत्रकारहरूसँग कुरा गर्दै कास्कीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले भनेका थिए, अवैध तेल बिक्री गरेर सरकारी सम्पत्तिमा हानि पुर्याउने गरेको सूचनाका आधारमा हामीले चेक जाँच गरेका थियौँ। तेल चोरीको प्रमाण सहित ट्याङ्कर बरामद भएपछि अहिले 10 विरुद्ध ठगी मुद्दा दायर गरिएको छ। मुलुकी अपराधी संहिता अन्तर्गत आपराधिक विश्वासघात ठगी अभियोगमा जिल्ला अदालत कास्कीमा 29 असारमा मुद्दा दर्ता भएको हो। यससँगै उनी निलम्बनमा परेका छन्। जनता समाजवादी पार्टी जासपा नेपालमा 1 व्यक्ति 1 पद 1 समितिको व्यवस्था कडाइका साथ लागू गरिने भएको छ। अहिले पार्टीले सञ्चालन गरेको 3 महिने संगठन विस्तार तथा सुदृढीकरण अभियानको मुख्य कार्य पार्टीलाई वैचारिक राजनीतिक रूपले सक्षम बनाउनु र पार्टीगत समितिलाई विधानले व्यवस्था गरे बमोजिमको पदाधिकारी र सदस्य संख्यामा सीमित गरी गठन पुनर्गठन र रूपान्तरण गर्नु रहेको पार्टीका केन्द्रीय प्रचार प्रसार तथा प्रशासन विभाग प्रमुख पुनः बस्नेतले जानकारी दिनुभयो। उहाँका अनुसार
जासपाले पार्टीको अधिकार पार्टी सदस्यमा निहित रहने व्यवस्था गरेको छ। त्यसअनुसार पार्टीका प्रादेशिक संरचनाले पनि आफ्नो क्षेत्राधिकार भित्रका काम आफै गर्न सक्ने भएकाले एक व्यक्ति एक पद र एक समितिमा रहेरै काम गर्नुपर्ने व्यवस्था गरिएको हो। इन्जिनियरिङ शिक्षाको शुल्क वृद्धिको विरोधमा आमरण अनसनमा बसेका नेपाल विद्यार्थी संघका नेता सुलभ चापागाईले धम्कीका कारणले अनसन तोड्न बाध्य भएको बताएका छन्। त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ अध्ययन संस्थानले इन्जिनियरिङको स्नातक तहको शुल्क वृद्धि गरेपछि फिर्ताको माग गर्दै चापागाई 5 भदौदेखि आमरण अनसनमा थिए। बुधबार उपकुलपति शिक्षा अध्यक्ष सहित त्रिभुवन विश्वविद्यालयका पदाधिकारी र सत्तारूढ गठबन्धन दलका विद्यार्थी संगठनका प्रमुख बीच शुल्क वृद्धि फिर्ताका विषयमा सहमति भएको थियो। तर इन्जिनियरिङ अध्ययन संस्थानले वृद्धि गरेको शुल्क फिर्ता गराउने निर्णय उक्त संस्थालाई नै सहभागी नगराएको भन्दै चापागाईले सहमति प्रति असन्तुष्ट जनाएका थिए। त्रिवी उपकुलपतिले निर्देशन दिँदैमा इन्जिनियरिङ अध्ययन संस्थानको डीन कार्यालयले शुल्क फिर्ता गर्ने विषय शंकास्पद रहेको भन्दै चापागाईले आफूले नेविसंघ अध्यक्ष दुर्जङ शेर्पालाई यसबारे जानकारी गराएको बताए। तर दुर्जङले आफू र आफूलाई तय गरिरहेकाहरूलाई धम्की दिएर परिबन्धमा पारेर अनसन तोडेको चापागाईले बताएका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले थालेको सुशासनको अध्ययनलाई असफल गराउने दुष्प्रयास भइरहेको दावी गर्नुभएको छ। बिहिबार नेपाल पर्वतारोही संघको 33औं वार्षिक साधारण सभामा मन्त्री श्रेष्ठले सरकारको सुशासनको अभियानलाई असफल गराउने दुष्प्रयास भइरहेको बताउनु भएको हो। उहाँले जुन प्रवृत्ति र तागतका विरुद्ध सुशासनको अभियान सुरु गरिएको हो त्यही प्रवृत्ति र तागतहरू संगठित भएर सरकारको अभियान असफल गर्न लागेको जिकिर गर्नुभयो। सरकारले सुशासनको अभियानबाट विश्राम नलिने बताउँदै मन्त्री श्रेष्ठले यस अभियानलाई सफल बनाउँदै नेपाललाई समृद्ध नेपाल बनाई छाड्ने दावी गर्नुभयो। उहाँले देशलाई समृद्ध बनाउनका लागि राष्ट्रिय मुद्दाहरूमा सबै राजनीतिक पार्टीले सहमति कायम गर्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो सुशासन स्थापना गरेर मात्रै समृद्धिलाई तीव्र बनाउन सकिन्छ भन्ने हाम्रो निष्कर्ष छ। त्यही आधारमा अहिले यो अभियान चलाइरहेका छौँ। यसले थोरै आशा पैदा गरेको छ। तर यो सुशासन जुन प्रविधि र तागतका विरुद्ध सञ्चालन गरिएको हो ती प्रविधि र तागतहरू संगठित भएर यसलाई असफल गराउने दुष्प्रयत्न पनि गर्दैछन् भन्ने अर्को यथार्थ हो। तर सरकारले यो सुशासनको अभियानलाई छोड्नेवाला छैन। सुशासनको अभियानबाट विश्राम लिनेवाला छैन। हामी यसलाई सफल बनाइ छाड्छौँ र नेपाललाई समृद्ध बनाइ छाड्छौँ भन्ने संकल्प छ। यसमा सरकार मात्र होइन सबै राजनीतिक पार्टीले राष्ट्रिय मुद्दामा सहमति कायम गर्नुपर्छ उनले भने। नेपाल विद्यार्थी संघ नेभी संघले चिनिया दूतावासमा प्रदर्शन गरेको छ। चीनले सोमबार जारी गरेको नयाँ नक्सामा नेपालको नक्साको चुच्चे भाग हटाएको भन्दै नेभी संघले विरोध प्रदर्शन गरेको हो। नेपालले 2077 सालमा जारी गरेको नयाँ नक्सामा लिपुआधुरा, कालापानी र लिपु लेकलाई समेटिएको थियो। तर चीनले आफ्नो नयाँ नक्सामा उक्त भूभाग समेटेको छैन। नेभी संघले नक्सा विवाद समाधान गर्न काठमाडौँ चिनिया दूतावासलाई कूटनैतिक नोट उपलब्ध गराएको थियो। कूटनैतिक नोटको जवाफ नपाएपछि नेभी संघले नक्सा संशोधन गर्न दबाब दिन दूतावास अगाडि प्रदर्शन गरेको हो। बाजुराको बढी मालिका दर्शन गर्न गएका 3 तीर्थयात्रीलाई नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा रहेको बढी मालिका दर्शन गर्न गएका तीर्थयात्रीलाई लेक लागेर अक्सिजन अभाव भएपछि सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको दुर्गा भञ्जन गुल्म बाजुराले जनाएको छ। लेक लागेर अक्सिजन अभावका कारण सिकिस्ता बिरामी भएको अवस्थामा फेला पारेका कैलालीका एक दम्पति र बढी मालिकाको दर्शन गरेर फर्किएकी जुम्लाकी एक महिलाको घाइते अवस्थामा उद्धार गरिएको दुर्गा भञ्जङ गुल्मका सेनानी धर्मेन्द्र बहादुर सिंहले जानकारी दिए। उनीहरूको सेनाको मेडिकल क्याम्पसमा प्राथमिक उपचार पछि थप उपचारका लागि हेलिकप्टर मार्फत उद्धार गरी जिल्ला अस्पताल बाजुरा लगिएको सेनानी सिंहले बताएको छन्। अक्सिजन अभावका कारण अचेत अवस्थामा फेला परेका कैलालीको अत्तरिया बस्ने 63 वर्षीय ईश्वरी बोहरा र उनकी धर्मपत्नी 52 वर्षीय गंगा देवी बोहरालाई बिहिबार बिहान उद्धार गरिएको हो। उनले भने सेनानी सिंहका अनुसार बलिमाडिकाको दर्शन गरेर घर फर्कने क्रममा त्रिवेणी धाम नजिकै लडेर घाइते भएकी जुम्लाको चन्द्रनाथ नगरपालिका 2 बस्ने 46 वर्षकी विनुदेव बस्नेतको उद्धार गरी जिल्ला अस्पतालमा उपचार भइरहेको छ। यसअघि अक्सिजन अभावका कारण बेहोस भएर ढलेको अवस्थामा फेला परेका अन्य 3 जनाको गत सोमबार उद्धार गरिएकोमा 2 को उपचारका क्रममा मृत्यु भएको छ भने 1 जना उपचार पछि घर फर्किएका छन्। सेनानी सिंहले भने उनका अनुसार मृत्यु हुनेमा कालीकोटको पातला गाउँपालिका 1 का धनप्रसाद न्यौपाने र त्रिवेणी नगरपालिका 1 का 23 वर्षीय भरत बुढा रहेका छन्।
भरतपुर महानगरपालिका भित्रको खेतीयोग्य जमिन मध्ये 78% जमिनको माटोमा अम्लीयपन पाइएको छ। महानगरको कृषि शाखाका अनुसार गत आर्थिक वर्षमा गरिएको माटो परीक्षणका क्रममा माटोमा अम्लीयपनको मात्रा उच्च देखिएको हो। वडा नम्बर 1, 4, 5, 6, 13, 14, 15, 24, 25, 26 र 27 लगायतका वडाको माटो परीक्षणका क्रममा अम्लीयपन उच्च देखिएको कार्यालयका अधिकृत अञ्जली श्रेष्ठले जानकारी दिए। उनका अनुसार 546 नमुना परीक्षणका क्रममा यहाँको माटोमा अम्लीयपन भेटिएको हो। महानगरको खेतीयोग्य जमिनमा अम्लीयपन देखिएसँगै कृषि चुनको प्रयोगका लागि किसानलाई अनुरोध गरिएको उनले बताए। उनले भने कृषि चुन प्रयोग गर्ने किसानका लागि 75% अनुदान सहयोग गरेका छौं। उनका अनुसार माटोमा भएका अम्लीयपन 6.5% बाट तलझार आएमा अम्लीयपन बढी भएको मानिन्छ। महानगरको माटोमा 5 र 5.5% रहेको उनले बताएका छन्। अम्लीयपन देखिएको माटोमा बिरुवाको वृद्धि विकास कम हुने, उत्पादन घट्ने, बिरुवाले सजिलै खाद्यत्व पाउन नसक्ने हुँदा कृषि क्षेत्रमा समस्या आउने उनले बताएका छन्। उनले भने अम्लीयपन भएको माटोमा जति मल हाले पनि काम गर्दैन। रासायनिक मल र विषादीको बढी मात्रामा प्रयोगको कारण उत्पादन घटेर माटोमा क्याल्सियम, चुन र म्याग्नेसियम कम हुँदा माटोमा अम्लीयपन बढ्ने गर्दछ। भरतपुर महानगरपालिका 43,253 हेक्टर क्षेत्रफलमा फैलिएको छ, जसमा 15,075 हेक्टर क्षेत्रफल कृषियोग्य रहेको छ। यहाँ विभिन्न प्रकारका कृषि फर्म हुँदै आएका छन्। यसमा महानगरले विभिन्न कृषि पकेट क्षेत्रमा समेत बनाएर काम गर्दै आएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसी सैनिक सुरक्षासँग जोडिन नसक्ने बताएका छन्। सुर्खेतमा बिहीबार आयोजित समाजवादी मोर्चाको सन्देश सभालाई सम्बोधन गर्दै उनले एमसीसी सैनिक सुरक्षासँग जोडिन नसक्ने र 12 बुँदे व्याख्यात्मक घोषणालाई अमेरिकाले सकारात्मक रूपमा लिनुपर्ने बताएका हुन्। नेपालको संविधान भन्दा माथि कुनै कानून हुन नसक्ने भन्दै उनले भने एमसीसी कुनै सैनिक सुरक्षा विषयसँग जोडिन सक्दैन, सैन्य अङ्ग बन्न सक्दैन। व्याख्यात्मक घोषणा गरिएको थियो। अमेरिकाले यसलाई सकारात्मक रूपमा लिनुपर्छ। साथै उनले कुनै पनि विषयमा अनुचित सम्झौता स्वीकार्य नहुने बताएका छन्। गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले हाम्रा विभिन्न चाडपर्वले राष्ट्रिय एकतालाई बलियो बनाउने बताएका छन्। जनवरी पूर्णिमाको अवसरमा शुभकामना सन्देश व्यक्त गर्दै नेपाल बहुजाति, बहुभाषी र बहुसांस्कृतिक देश रहेको बताउँदै उनले विभिन्न जाति तथा समुदायले मनाउने मौलिक चाडपर्वले सामाजिक संस्कृति र जातीय एकता कायम गर्दै आपसी सद्भाव प्रगाढ बनाएको बताएका छन्। यस्ता चाडबाडले समुदाय बीच सद्भाव कायम राख्दै संस्कृति, आर्थिक र सामाजिक रूपमा एकीकृत बनाउने र राष्ट्रिय एकतालाई अझ मजबुत बनाएको सन्देशमा उल्लेख छ। उत्साह र उमङ्गका साथ विभिन्न समुदायले खुशियाली स्वरूप मनाउने यस पर्वले मौलिक परम्परा र सांस्कृतिक महत्व बोकेको बताउँदै उनले मानव रक्षाका लागि जप तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन वैदिक परम्परा अनुसार मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितहरूले यजमानको नाडीमा बाँधिदिने परम्परा रहेको उल्लेख गरे। तागाधारी समुदायले मात्र नभई यो पर्वलाई विभिन्न समुदायले धुमधामका साथ मनाउने र समुदाय पिछे यसलाई फरक फरक नामले पुकारिए पनि अन्ततः बुझिने शब्दमा रक्षाबन्धन भएकाले यसको अत्यन्तै ठूलो महिमा रहेको सन्देशमा भनिएको छ। सर्लाहीका 4 स्थानीय तहले आर्थिक वर्ष 2080-81 को बजेट अझै सार्वजनिक गर्न सकेका छैनन्। जिल्लाका 20 स्थानीय तह मध्ये हरिपुर वा हरिवन नगरपालिका तथा चन्द्रनगर र बसरबरिया गाउँपालिकाले बजेट ल्याउन नसकेका हुन्। ती स्थानीय तहमा जनप्रतिनिधि बीचको आपसी द्वन्द्वका कारण नयाँ बजेट आउन नसकेको जनाइएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पालिकाले हरेक वर्ष असार 10 गते भित्र आर्थिक वर्षको राजस्व र व्ययको अनुमान गाउँमा नगरसभा पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। हरिपुर नगरपालिकामा तालाबन्दी रहेका कारण बजेट ल्याउन नसकेको नगर प्रमुख विनोद शाहले जानकारी दिए। चन्द्रनगर र बसबरिया गाउँपालिकामा बहुमत कार्यपालिका सदस्य आन्दोलनमा रहेका कारण बजेट आउन नसकेको हो भने हरिवन नगरपालिकामा पनि आपसी सहमति जुट्न नसक्दा नयाँ बजेट सार्वजनिक नभएको बताइएको छ। जिल्लाका बाँकी अन्य नगरपालिका र गाउँपालिकाले चालु आवकको बजेट ल्याइसकेका छन्। रुकुम पूर्वको पुथा उत्तर गंगा गाउँपालिका 14 मा एक महिलामाथि लुटपाट भएको छ। बुधबार राति कोल गाउँकी 36 वर्षीय हरिदेवी घरतीमाथि लुटपाट भएको पुथा उत्तर गंगा गाउँपालिकाका उपाध्यक्ष भूपेन्द्र बुढाले जानकारी दिनुभयो। गाउँमा सञ्चार सुविधा नभएको र बिहिबार घटनाको जानकारी पाए लगत्तै प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी प्रमुख लगायतका निकायलाई जानकारी गराएको समेत उहाँले बताउनुभयो। घरमा एक्लै सुतिरहेको अवस्थामा चक्कु देखाउँदै घरभित्र पसेका 2 जनाले घरतीको कानमा लगाएको सुनको कानबाली
लुटेर लगेका छन्। आफूमाथि आक्रमण हुने डरले चिच्याएपछि लुटेराहरू भागेको पीडित घरतीले बताउनुभयो। आफ्नो दुवै कान च्यातेर 2 तोलाको कानबाली लुटेको उहाँको भनाइ छ। यस घटनाको विषयमा पीडित घरतीका श्रीमान विक्रमले अस्थायी प्रहरी पोस्ट कुलमा निवेदन दिनुभएको छ। उहाँले घरमा एक्लै भएको मौका पारेर आएका लुटेराहरू चाँडोभन्दा चाँडो पत्ता लगाई कानुनी कारबाही गर्न माग गर्नुभएको छ। र खबरको क्रममा मौसम खबर। मनसुन निष्क्रिय भएकाले तत्काल ठूलो पानी पर्ने सम्भावना नरहेको मौसमविदले बताएका छन्। आज भोलि र पर्सि 3 दिनसम्मै लगातार ठूलो पानी पर्ने सम्भावना नरहेको वरिष्ठ मौसमविद वरुण पौडेलले बताएका छन्। उनका अनुसार काठमाडौँ उपत्यका सहित बागमती र गण्डकी प्रदेशमा बादल लागेको छ। तराईतिर भने घाम लागेको छ, तर लगातार ठूलो वर्षा हुने सम्भावना छैन। उनले भने काठमाडौँमा पनि शीतल छ, तर तुरुन्तै पानी पर्ने देखिँदैन। उनका अनुसार कोशी प्रदेशको शङ्खुवार सभा लगायतका 1-2 स्थानमा हल्का वर्षा भएको छ, तर झरी जस्तो भने छैन। आज र भोलि बेलुकाको समयमा पूर्व र मध्यका पहाडी भेगमा तथा पोखरा आसपासका क्षेत्रमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। तुलनात्मक हिसाबले भोलि कोशी, बागमती र गण्डकीको हकमा 1-2 ठाउँमा मात्रै भारी वर्षाको सम्भावना रहेको वरिष्ठ मौसमविद पौडेलले जानकारी दिए। अहिले मनसुन सक्रिय छैन, नयाँ प्रणाली पनि तत्काल आउने देखिँदैन। वरिष्ठ मौसमविद पौडेलले भने तत्काल झरी, बाढी, पहिरो सम्भावना पनि छैन। जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान महाशाखाले पनि आगामी 3 दिन कोशी, नारायणी, कर्णाली, महाकाली, कन्काई, बागमती, कमला, पूर्वी राप्ती, पश्चिम राप्ती, बब्बाई र यसका सहायक नदीमा जलसतह सामान्य घटबढ रहने र बाढीको जोखिम न्यून रहने पूर्वानुमान गरिएको जनाएको छ। त्यस्तै एसिया कप 2023 का लागि नेपाली क्रिकेट टोली श्रीलङ्का पुगेको छ। बुधबारदेखि सुरु भएको एसिया कपमा आफ्नो दोस्रो खेलका लागि नेपाली टोली श्रीलङ्का पुगेको हो। पाकिस्तानमा बुधबार भएको पहिलो खेलमा नेपाली टिम पाकिस्तानसँग फराकिलो अङ्कले पराजित भएको थियो। नेपाली टोलीलाई श्रीलङ्का क्रिकेटले स्वागत गरेको छ। दोस्रो खेल नेपालले यही भदौ 18 गते श्रीलङ्कामा भारतसँग खेल्नेछ। हवस् त यिनै खबर